भर्खरै ठमेलको होटलमा दिउँसै देखियो यस्तो, गृहमन्त्री रवि लामिछानेले आक्रोश हुँदै यस्तो भने। एमाले दलका नेता काठमाडौँ हिँडेपछि सुदूरपश्चिममा मुख्यमन्त्रीको विश्वासको मत अनिश्चित। रासोपाको निष्कर्ष यही शैलीले पार्टी अघि बढ्न सक्दैन। सहकारी समस्या जटिल भयो, मन्त्री परिषदबाट योजना आउँछ प्रधानमन्त्री दाहाल। दिदी भन्दै एकल महिलामाथि बलात्कार, भिडियो बनाएर ब्ल्याकमेल गर्न थालेपछि पक्राउ। ओलीले उद्घाटन गरेको बायोग्यास प्लान्ट 2 वर्षदेखि बन्द। ठुला ठुला कम्पनीले कर नतिरेपछि काठमाडौँ महानगरपालिकाले गर्यो पत्रचार। जनतालाई आशा भरोसा जगाउने 19 खरब हाराहारीको बजेट ल्याउने तयारी छ प्रधानमन्त्री प्रचण्ड। छोराको कुटपेटबाट 51 वर्षीय बुबाको मृत्यु, घरमा चल्यो रुवाभासी। श्रीमतीको हत्या गरी रक्सीले मातेर लडेको, भरम फैलाएर भागेका पदम बहादुर पक्राउ। लागु औषध मुद्दामा दोषी ठहर भएका 2 जनालाई 22 वर्षपछि पक्राउ। प्रहरी हुँ भन्दै रकम असुल्ने पक्राउ। सुदूरपश्चिम प्रदेश सभाको बैठक बस्दै आज ही 5 प्रदेशमा चट्ट्यान सहित वर्षाको सम्भावना। कोटेश्वरको जाम हटाउन बनाइँदैछ विमानस्थल मुनि सोरुङ र 3 कुने जडीबुटी फ्लाइओभर। अज्ञात समूहद्वारा सिजी फुडर्स पार्कमा आक्रमण। चितवनमा अत्याधिक गर्मी, अस्पतालमा बिरामीको चाप। सिंहदरबारमा माओवादी संसदीय दलको बैठक जारी। मध्य प्रदेशमा आगलागीबाट 46 करोडको क्षति। देशभर बलात्कारका घटना दिनौ बढ्न थालेपछि एकाएक गृहमन्त्री रवि लामिछानेले आक्रोश हुँदै दिनुभयो यस्तो निर्देशन। छात्रामाथि गोली चलाउने व्यक्ति उनकै शिक्षक भएको खुलासा, दुर्व्यवहारको मुद्दा हालेपछि मार्ने योजना। एकल महिलालाई बलात्कार गरेको आरोपमा गुरुङ पक्राउ। राष्ट्रपा सचिवालय बैठकले गर्यो 4 निर्णय, के हुन् त सब जानकारी। विश्वकप खेल्ने क्रिकेट टोलीको विदाईमा सन्दीप। काठमाडौँ महानगरपालिकाले निशुल्क लोकसेवा तयारी कक्षा सञ्चालन गर्न आवेदन आह्वान। यो सानो नानीलाई लगेर एकजना महिला भागेपछि घरमा चल्यो रुवाभासी। इन्टरनेट अवरुद्ध गरे हदैसम्मको कारवाही गर्ने प्राधिकरणको चेतावनी। र अटो वर्कसप तथा मोटरसाइकल सोरुममा आगलागी हुँदा 6 लाख बराबरको क्षति। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, सिरामा आफ्नै छोराले कुटपिट गर्दा एक व्यक्तिको मृत्यु भएको छ। गोलबजार नगरपालिका 10 डन्डाल टोलका 24 वर्षीय जितेन्द्र यादव रञ्जनले कुटपिट गर्दा बुबा 51 वर्षीय चन्दर यादवको मृत्यु भएको हो। कुटपिटबाट गम्भीर घाइते भएका चन्दलाई उपचारको लागि विराटनगर स्थित न्युरो अस्पतालमा भर्ना गराइएको थियो। उपचारकै क्रममा शुक्रबार राति करिब 2 बजे उनको मृत्यु भएको इलाका प्रहरी कार्यालय गोल बजारले जानकारी दिएको छ। प्रहरीले जितेन्द्रलाई पक्राउ गरेको छ। उनले घरायसी विवादमा गत 18 वैशाखमा बुबालाई कुटपिट गरेको प्रहरीले जनाएको छ।
त्यस्तै दर्शकबिन काठमाडौँको ठमेल स्थित एक होटलमा किशोरीमाथि बलात्कार भएको छ। सञ्जय कोष भवन नजिकैको होटलमा 19 वर्षीय किशोरीलाई दोलखा घर भएका एकजना पुरुषले बलात्कार गरेका हुन्। बलात्कारमा संलग्न आरोप दोलखा घर भएका विदुर शर्मा फरार रहेका छन्। उनीहरू विरुद्ध पीडितले प्रहरी विरुद्ध दरबार मार्गमा जारी दिएकी छन्। 45 वर्षीय शर्माको खोजी भइरहेको जिल्ला प्रहरी परिषद काठमाडौँका एकजना अधिकृतले जानकारी दिनुभयो। वैशाख 19 जागिर लगाइदिने प्रलम देखाएर होटलमा लगेर आफूलाई बलात्कार गरेको किशोरीले जारीमा उल्लेख गरेकी छिन्। आरोपी नेकपा एमाले दोलखाको जिल्ला अधिवेशनमा उपसचिव पदमा पराजित भएका थिए। त्यस्तै दर्शकबिन सहकारी रकम अपचलन गरेको विषय जटिल बन्दै गएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। सहकारी समस्यालाई लिएर प्रमुख प्रतिपक्ष काङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि आरोप लगाइरहेको अवस्थामा संसद चल्ने कि नचल्ने भन्ने पनि यकिन नभएको दाहालले बताएका छन्। माओवादी केन्द्रको संसदीय दलको शनिबार सिंहदरबारमा बसेको बैठकमा प्रधानमन्त्री दाहालले सहकारी समस्या र त्यसको पर्ने आफ्ना धारणा राखेका हुन्। संसद अधिवेशन आह्वान गरे पनि चल्ने हो वा होइन भन्ने अनिश्चित रहेको उनको भनाइ थियो। संसद अधिवेशन बोलाइएको तर चल्ने नचल्ने निश्चित छैन। राजनीतिक दलका नेताहरू बीच संवाद जारी छ तर निचोड निस्किसकेको छैन। केही दिनमा संसदीय बैठक बोलाएर निकास खोज्ने तयारीमा छु, दाहालको भनाइ उल्लेख गर्दै एक सांसदले भने। प्रधानमन्त्री दाहालले सहकारीको बचत रकम अपचलनको समस्या जटिल बनेको बताएका थिए। उनले सहकारीको समस्या समाधान गर्नका लागि एउटा नेतालाई मात्रै दोष देखाउन नहुने पनि बताएका थिए। उपप्रधान तथा गृहमन्त्रीमाथि सरकार सहकारीको रकम अपचलन गरेको भन्दै काङ्ग्रेसले सदन अवरुद्ध गर्ने घोषणा गरिसकेको अवस्थामा दाहालले उक्त विषयको निकास खोज्ने बताएका हुन्। सहकारीको समस्या जटिल बनेको छ, अर्को क्याबिनेटमा यसबारे ठोस योजना आउँछ, दाहालले आफ्नो दलका सांसदहरूलाई भनेका थिए। कुनै नेतालाई ताकेर होइन, समग्र समस्या समाधानका लागि संसदीय छानबिन समिति बनाएर हल गर्न सकिन्छ कि भनेर पहल भइरहेको छ, दाहालले भनेका थिए। सत्ता समीकरण भत्काउन सकिन्छ कि भनेर काङ्ग्रेसले सहकारी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि आरोप लगाएको हो कि भन्ने आशंका दाहालले संसदीय समितिमा राखेका थिए। प्रतिपक्षमा जाने बित्तिकै सत्ता समीकरण भत्काउनका लागि विभिन्न चलखेल गर्न परम्परा अनुसार नै काङ्ग्रेसले सहकारी समस्या उठाएको हो कि भन्ने दाहालको आशंका थियो। आगामी आर्थिक वर्षको बजेटको तयारीमा सरकार लागिरहेकाले सांसदहरूलाई सोही अनुसार तयारी थाल्न पनि दाहालले निर्देशन दिएका थिए। कानुन निर्माण र संसदीय समितिमा उपस्थित भएर आफ्नो भूमिका प्रभावकारी रूपमा निर्वाह गर्न सांसदहरूलाई उनको निर्देशन थियो। त्यस्तै दर्शकबिन आरबी क्याप्सेन र पिप्सुस ताब्जाले लामो समयदेखि कर तिर्न आलटाल गरेपछि काठमाडौँ महानगरपालिकाले 35 दिनभित्र बुझाइसक्न पत्रचार गरेको छ। आरबी क्याप्सेनले अहिलेसम्मकै बहाल र सम्पत्ति कर तिरेको छैन। पिप्लुस पेलाजाले विगत 3 वर्षदेखि बहाल र सम्पत्ति कर नतिरेको काम्पाको राजस्व विभागले जनाएको छ। काम्पा राजस्व विभागका प्रमुख ध्रुव काफ्लेका अनुसार लामो समयसम्म कर नतिरेपछि काम्पाले 35 दिनभित्र सबै बक्यौता रकम चुक्ता गर्न पत्रचार गरेको हो। यस विषयमा काम्पाले केही दिन अघि स्थलगत अनुगमन गरी विवरण मागेको थियो। त्यसपछि टोलीले कम्प्लेक्स सञ्चालकलाई 7 दिनभित्र विवरण पेश गर्न र 35 दिनभित्र वडा कार्यालयमा गएर बक्यौता तिर्न पत्रचार गरिएको प्रमुख काफ्लेले जानकारी दिनुभयो। लामो समयसम्म बक्यौता रकम तिर्न आलटाल गरेपछि काम्पाले पछिल्लो समय रकम चुक्ता गर्न निर्देशन गरेको छ।
काम्पा राजस्व विभागको अनुगमन टोली परिचालन कार्यक्रम 2080 तीन प्रकारका राजस्व अनुगमन टोलीको व्यवस्था गरिएको छ। त्यस्तै दर्शकबिन सिलिन्डर युग अन्त्य गरेर घर घरमा ग्यास पुर्याउने उद्घोषसहित 5 वर्ष अघि उद्घाटन भएको बायोग्यास प्लान्ट 2 वर्षदेखि बन्द रहेको छ। सडक विस्तारका क्रममा फुटेको पाइपलाइन बनाउन नसक्दा 2075 सालमा 1.5 करोड लगानीमा बनेको बायोग्यास प्लान्ट सञ्चालनमा आउन नसकेको हो। नेकपा एमालेका अध्यक्ष अनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो घर घरमा ग्यास पाइप भन्ने चुनावी नारालाई सार्थकता तुल्याउन भन्दै बायोग्यास प्लान्टको परिकल्पना भएको थियो। नवीकरणीय ऊर्जा विस्तार आयोजना अन्तर्गत बनेको उक्त प्लान्टको 2075 भदौ 5 गते विराटनगरमा ओली आफैले उद्घाटन गरेका थिए। विराटनगर महानगरपालिका 14 जतुवामा 2020 घन मिटर क्षमताको ग्यास प्वाइन्ट उद्घाटन गर्दै उनले सिलिन्डर ग्यासले प्रतिस्थापन गर्ने उद्देश्य अनुरूप काम गरेको उद्घोष गरेका थिए। तर सञ्चालनमा आएको 3 वर्ष नबित्दै प्लान्ट बन्द भएपछि उपभोक्ताको उत्साह अहिले निराशामा परिणत भयो। 3 दिन अघि श्रीमतीको हत्या गरेर फरार भएका मोरङको सुन्दर हैचा नगरपालिका 5 गोर्खाली टोलका 50 वर्षीय पदम बहादुर तामाङ पक्राउ परेका छन्। तामाङलाई पहिले राति करिब 10 बजे सुन्दर हैचा 5 स्थित बुढी खोला किनारबाट पक्राउ गरेको हो। उनलाई बेलबारी प्रहरीको हिरासतमा राखिएको छ। पदम बहादुरले बुधबार राति श्रीमती 45 वर्षीय मनमाया तामाङको हत्या गरेको प्रहरीले जनाएको छ। रक्सी सेवन मापसे गरेर घर आएका पदम बहादुरले सामान्य पारिवारिक विवादमा बाँसले हिर्काएर मनमायाको हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। मनमायाको हत्यापछि पदम बहादुरले छोरी रत्ना तामाङलाई आमा रक्सीले मातेर लडिरहेकी छ भन्दै फोन गरेका थिए। भोलिपल्ट बिहान माइती घर पुगेर हेर्दा हत्या भएको अवस्थामा आमाको शव देखेपछि रत्नाले प्रहरीलाई खबर गरेकी थिइन्। श्रीमतीको हत्यापछि उनी फरार बनेका थिए। हत्या गरेर घरको कोठाभित्र छोडेको अवस्थामा बिहिबार बिहान शव फेला परेको थियो। सुत्ने कोठाको खाटमाथि अर्धनङ्ग र उत्तानो परेको अवस्थामा मनमायाको शव फेला परेको मोरङ प्रहरीका डिएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले जानकारी दिनुभयो। उनको हात र शरीरका विभिन्न भागमा चोटपटक थियो। घरमा पदम बहादुर र मनमाया मात्रै बस्दै आएका थिए। छोरी रत्नाको बिहे भइसकेको र छोरा वैदेशिक रोजगारीका लागि साउदीमा रहेको जानकारी प्रहरीले दिएको छ। त्यस्तै दर्शकबिन आफूलाई सादा पोसाकका प्रहरी भन्दै ट्रकमा कामदारसँग पैसा असुल्दै आएका 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। गुलरिया नगरपालिका 5 लक्ष्मी टेलर्सका ट्रकका कामदार 36 वर्षीय इलियस सोसलाई धम्काई 5,000 रुपियाँ घुस माग्दै गर्दा प्रहरीले पक्राउ गरेको छ। काला बन्जर जङ्गलमा VE-35-07 नम्बरको ट्रक चालक बाँसगढी नगरपालिका 6 दमोलीमा शक्ति श्रेष्ठको मिले मतोमा माछाघडका 25 वर्षीय मानबहादुर सुनार 22 वर्षीय हिमाल विकर सोही ठाउँका 22 वर्षीय रिजन नेपाली पक्राउ परेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी डिएसपी तुलसीराम अर्यालले जानकारी दिनुभयो। ट्रक चालक श्रेष्ठ फरार रहेको उनले बताए। बिहिबार मध्यरातमा कवाड सामान लिई गई रहेका शेषललाई बाँसगढी 7 काला बन्जर जङ्गलमा रोकी 5,000 रकम नदिए जान नदिने धम्की दिँदा दिँदै उनीहरूलाई प्रहरीले रङ्गे हात पक्राउ गरेको हो। त्यस्तै दर्शकबिन सत्तारूढ दल नेकपा माओवादी केन्द्र संसदीय दलको बैठक जारी रहेको छ। शनिबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बैठक भइरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले जनाएको छ। संसदको बजेट अधिवेशन 28 गतेदेखि बस्दैछ। त्यसकै तयारी स्वरूप छलफलका लागि संसदीय दलको बैठक बसेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ।
त्यस्तै दर्शकबिन गर्मी अत्याधिक बढेपछि जिल्लाका अस्पतालमा बिरामीको चाप बढ्न थालेको छ। गर्मीका कारण ज्वरो, टाइफाइड, डेङ्गु, मलेरिया, भाइरल ज्वरोका बिरामी बढ्न थालेका हुन्। यहाँको सरकारी भरतपुर अस्पतालमा विगतमा आइतबारदेखि मङ्गलबारसम्म 2000 हाराहारी र बुधबारदेखि शुक्रबारसम्म 1600 हाराहारी हुने बिरामी अहिले दैनिक 2000 देखि 2200 पुग्ने गरेका छन्। अस्पतालका प्रवक्ता डाक्टर रामप्रसाद सापकोटाका अनुसार विगत एक सातादेखि बिरामीको चाप बढ्न थालेको हो। मौसममा आएको परिवर्तनसँगै बिरामीको चाप बढ्दै गएको उनले बताए। उनले भने अस्पतालमा आउने बिरामीको चाप व्यवस्थापन गर्न कठिन हुने स्थिति आउन थाल्यो। अन्य समयको तुलनामा यो समयमा बिरामीको चाप सामान्य बढ्ने भए पनि अहिले सङ्ख्यात्मक रूपमा केही बढी देखिन थालेको छ। लामो समयसम्म वर्षा नहुँदा विभिन्न किसिमका बिरामीको चाप बढेको छ। अस्पताल आउने बिरामीको चापलाई मध्यनजर गर्दै अस्पतालले आइतबारदेखि टिकट काउन्टर थप गर्न लागेको उनले बताए। उनले भने बिरामीको चाप व्यवस्थापन गर्न टिकट काउन्टर 2 थप्ने योजनामा अस्पताल रहेको छ। त्यस्तै दर्शकबिन कोटेश्वरमा दिनौँ हुने सडक जाम दीर्घकालीन रूपमा हटाउन तिनकुने कोटेश्वर जडीबुटी खण्डमा फ्लाइओभर र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मुनि सुरुङ मार्ग बनाउने भएको छ। कोटेश्वर इन्टरसेक्टर इम्प्रुभमेन्ट प्रोजेक्टका रूपमा जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको सहुलियतपूर्ण ऋण सहयोगमा बनाउने भएको हो। जाइका र नेपाल सरकारबीच परियोजना अघि बढाउन ऋण सम्झौताको तयारी गरिएको सडक विभागले जनाएको छ। विभागको विकास सहायता कार्यान्वयन महाशाखा प्रमुख विजय जैसीले सम्झौताको तयारी अघि बढेको बताउनुभयो। यसको तयारी अर्थ मन्त्रालयले गरिरहेको छ। ऋण सम्झौता भएपछि विस्तृत परियोजनामा रिपोर्ट डिपिआर बनाउने काम अघि बढ्छ। उनले भने सम्झौता कहिले हुन्छ भन्ने जानकारी आइनसकेको उनको भनाइ छ। कोटेश्वर चौकमा सवारी साधनको अत्याधिक चाप छ, जसकारण हरेक दिन चौकमा लामो जाम हुने गरेको छ। त्यही समस्या मध्यनजर गर्दै कोटेश्वर इन्टरनेसनल इम्प्रुभमेन्ट परियोजना अघि बढाउने भएको हो। कोटेश्वरको जाम कसरी हटाउन सकिन्छ भनेर जाइकाले धेरै समय अघिदेखि अध्ययन गरिरहेको थियो। त्यस्तै दर्शकबिन आइसिसी 2020 विश्वकप खेल्न जाने नेपाली क्रिकेट टोलीको विदाईमा सन्दीप लामिछाने सहभागी भएका छन्। शुक्रबार नेपाल क्रिकेट सङ्घ क्यानले 2020 विश्वकप खेल्न जाने टोलीको विदाई कार्यक्रम गरेको थियो। क्यानले बुधबार 2020 विश्वकप खेल्न नेपाली टोलीको घोषणा गरेको थियो। बलात्कार मुद्दा खेपिरहेका लामिछाने 2020 विश्वकप खेल्ने नेपाली टोलीमा परेका छैनन्। नेपाली टोलीमा कप्तानी रोहित पौडेल, आसिफ शेख, अनिल कुमार शाह, कुशल भुर्तेल, कुशल मल्ल, दिपेन्द्र सिंह एरी, ललित राजवंशी रहेका छन्। त्यस्तै करण केसी, गुलशन झा, सोमपाल कामी, प्रतिश जेसी, सन्दीप जोरा अनि अविनाश बोहरा, सागर ढकाल र कमल सिंह एरीले पनि टोलीमा स्थान बनाउन सफल भएका छन्। 2020 विश्वकपको 9 संस्करण आगामी जुन 1 अमेरिका र वेस्टइन्डिजमा सुरु हुँदैछ। आगामी 2020 विश्वकपमा नेपाली समूह डीमा छ। उक्त समूहमा दक्षिण अफ्रिका, श्रीलङ्का, बङ्गलादेश र न्युजिल्यान्ड रहेका छन्। वेस्टइन्डिज भने विश्वकपको समूह सीमा परेको छ। उक्त समूहमा न्युजिल्यान्ड, अफगानिस्तान, पपुआ न्यू गिनी र युगान्डा रहेका छन्। त्यस्तै दर्शकबिन काठमाडौँ महानगरपालिकाले आयोजना गरेको सिपमूलक तालिममा माघभन्दा 4 बढी आवेदन परेको छ। महानगरपालिकाले टुडी खेलमा बुधबारदेखि सञ्चालन गरिरहेको सिप मेला 2081 2081 निशुल्क सिपमूलक तालिम दिने र तालिम लिएकाहरूलाई रोजगारी, स्वरोजगारी र
अन द जब ट्रेनिङ उपलब्ध गराउने लक्ष्य राखेको थियो। त्यसमा 9,500 जनाले सहभागिताका लागि नाम दर्ता गराइएको महानगरपालिकाले जनाएको छ। एउटा सत्रमा 20 जना गरेर दैनिक 29 सत्र सञ्चालन गरी तालिम दिइरहेको काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानेन्द्रले जानकारी दिनुभयो। मेलामा सम्भव नभए अर्को तालिम आयोजना गरेर भए पनि नाम टिपाएका सबैलाई तालिम दिन्छौँ उनले भने। तालिममा सहभागीहरूलाई विभिन्न कम्पनीसँग सहकार्य गरेर रोजगारी दिने पनि पहल गर्छौँ। तालिम कार्यक्रममा रोजगारदाता सहकारी सरकारी गैर सरकारी निजी उद्योग तथा वाणिज्य क्षेत्र दार्तु निकाय शैक्षिक क्षेत्र विद्यालय विश्वविद्यालय र तालिम प्रदायक सङ्घ संस्था सामाजिक क्षेत्र सबै एकै ठाउँमा छन्। तालिममा उच्च शिक्षालय तथा माध्यमिक शिक्षालय सङ्घ नेपाल ईशान नेपाल उद्योग परिषद सिएनआई नेपाल तालिम तथा रोजगार व्यवसाय महासङ्घ एफपिटिएन ग्लोबल सिपिन ट्रेनिङ र सिसिटिभी स्टेसन एन्ड स्मार्ट होमसँग तालिम सञ्चालन गर्न सहकार्य भएको महानगरपालिकाले जनाएको छ। झापाको दमक नगरपालिका 5 ज्येष्ठ नागरिक भवन अगाडि शुक्रबार दिउँसो करिब 12 बजे छात्रामाथि गोली प्रहार भएको घटनामा संलग्न व्यक्ति उनकै शिक्षक सिराहका अमित कुमार यादव भएको खुलेको छ। घाइते किशोरी 18 वर्षीय निशा भनिने एनिका अधिकारीले आफूमाथि अमृत कुमारले नै गोली हानेको दावी गरेकी छिन्। प्रहरीले उनको खोजी गरिरहेको छ। एनिका उदयपुरको लिम्कुचुङबुङ गाउँपालिका 3 घर भई दमकमा बसेर हिमालय माभिमा कक्षा 12 अध्ययन गरिरहेकी छिन्। प्रहरी स्रोतका अनुसार अमृत कुमार उदयपुरमा कार्यरत रहेको बेला एनिकालाई दुर्व्यवहार गरेका थिए। त्यो घटनामा उनले शिक्षक विरुद्ध साउन 2079 प्रहरीमा जारी दिएकी थिइन्। त्यसपछि यादवले मुद्दा फिर्ता लिन दबाव र प्रभाव देखाए तर मुद्दा फिर्ता लिन तयार नभएपछि अमृत कुमार फरार भएका थिए। शुक्रबार परीक्षा दिएर फर्किएकी किशोरी अगाडि गएर मोटरसाइकल रोक्दै यादवले मुद्दा फिर्ता लिन दबाब दिएका थिए तर उनले कुनै जवाब दिएनन्। त्यसपछि त तेरो दिदी र अरूलाई पनि नमारी म जेल जान्न भन्दै गोली हानेको अनुसन्धानबाट खुलेको छ। इलाका प्रहरी कार्यालय दमकको टोलीले घटनास्थलमा लडिरहेकी किशोरीले उद्धार गरी अस्पतालमा भर्ना गराएको थियो। प्रहरीका अनुसार उनको पेटमा डढेको दबेको र ददारिए जस्तो चोट छ। उनको शरीरभित्र गोली भने नपसेको जिल्ला प्रहरी कार्यालय झापाका एसपी मिलन केसीले जानकारी दिए। भारतीय सीमा नाकाहरूमा विशेष निगरानी बढाएर गोली हान्ने व्यक्तिको खोजी भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन असली भिडियो खिचेर सार्वजनिक गरिदिने भन्दै ब्ल्याकमेलिङ गरेर पटक पटक जबरजस्ती करडी गरेको आरोपमा बुटोलका सिद्धार्थ गुरुङ पक्राउ परेका छन्। महिलाको घरमा गई भिडियो बनाएर आफूले भने अनुसार नगरे सार्वजनिक गरिदिन्छु भन्दै ब्ल्याकमेलिङ गरेर पटक पटक जबरजस्ती करडी गर्नुका साथै करिब 5 करोड रकम समेत लगेको पीडितको दावी छ। बुटोल उपमहानगरपालिका 11 36 वर्षीय गुरुङ पक्राउ परेपछि पनि प्रहरी हिरासतमा नभई उपचारको लागि भन्दै भैरवा स्थित सिद्धार्थ सिटी अस्पतालमा बसेका थिए। आफू विरुद्धको मुद्दा प्रभावित पार्ने अभियुक्त गुरुङले पैसाको आडमा प्रहरी र सरकारी वकिलसँग चलखेल गरेको भन्दै पीडित महिलाले न्याय नपाउने हो कि भन्ने आशंका लागेको गुनासो गरेकी छिन्। पीडक पक्षका युवकले 24 दिन अस्पताल बस्ने प्रहरी र सरकारी वकिललाई 50-50 लाख दिएर मुद्दा आफ्नो पक्षमा पारी 25 दिनमा घर आइन्छ भन्दै खुलेयाम बताएका छन्। पीडित महिलाले भनिन् पीडकको वकिलले भने जस्तो निज गुरुङ संविधान सम्पन्न सुविधा सम्पन्न निजी अस्पतालको क्याबिनमा बसेर चलखेल गरेको थप पीडा र आशंका भएको छ। पीडक पक्षका वकिलको त्यस्तो भनाइले आफू मानसिक रूपमा विक्षिप्त भएको बताउँदै उनले प्रहरीले कसैले प्रभावमा नपरी न्याय दियोस् भन्ने मात्रै आफ्नो सरोकार रहेको दोहोऱ्याइन्। प्रहरीले गुरुङमाथि अनुसन्धानका लागि 3 पटक म्याद थप गरिसकेको छ। निर्माण व्यवसायी समेत रहेका गुरुङले सुरुमा दिदीको नाता लगाएर नजिक भई ठेक्काको काम समेत हात पारेका थिए।
पटक पटक घर आएर जबरजस्ती गर्ने र आफ्नो निजी फोटो र भिडियो गोप्य रूपमा खिचेर बारम्बार ब्ल्याकमेलिङ गरी आफ्नो बदनाम गर्न खोजेपछि न्यायको लागि प्रहरी कहाँ पुगेको उनले बताएकी छिन्। त्यस्तै दर्शकबिन काठमाडौँ महानगरपालिकाले निशुल्क लोकसेवा तयारी कक्षा सञ्चालन गर्ने भएको छ। त्यसका लागि महानगरपालिकाले आवेदन आह्वान गरेको छ। शनिबार महानगरपालिकाले प्रकाशित गरेको सूचना अनुसार महानगरपालिकाभित्र स्थायी बसोबास भएकाहरूका लागि लोकसेवाको तयारी कक्षा सञ्चालन गरिनेछ। इच्छुक उम्मेदवारहरूले नागरिकताको फोटोकपी, स्थायी बसोबास गरेको प्रमाण र आवश्यक शैक्षिक योग्यताको प्रमाणपत्रसहित 7 दिनभित्र सामाजिक विकास विभागमा आवेदन पेश गर्न सकिने सूचनामा उल्लेख गरिएको छ। त्यस्तै दर्शकबिन अर्घाखाँचीबाट हराएकी महिला छोरीसहित परपुरुषसँग पन्जाबमा सकुशल भेटिएको जानकारी खोजी कार्यमा सहयोग नहुने सम्पूर्णलाई हृदयदेखि नमन। अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वार्ड नम्बर 2 कुरा घर भएकी माया परिवार वैशाख 15 गते अर्घाखाँचीबाट उपचार गर्न भनी बुटोल हिँडेकी थिइन्। कपिल वस्तु पुगेर भाइसँग भेट भई उपचार गरेर पुनः अर्घाखाँची फर्केकी थिइन् भने उनी अमराई चौकीनिर गाडीमा ओर्लिएर त्यहाँबाट परिवारबाट सम्पर्कविहीन रहेको परिवारले अर्घाखाँची बुलेटिनलाई जानकारी दिएका थिए। खोजी कार्यको लागि अर्घाखाँची बुलेटिनलाई अनुरोध गरे पश्चात आज दिउँसो हामीले अर्घाखाँची बुलेटिनको आधिकारिक पेजबाट हराएको सूचना सम्प्रेषण गरेका थियौँ। सूचना सम्प्रेषण गरेको केही घन्टामै बेपत्ता हुने माया परिवारको जेठानी दिदीले हामीलाई सम्पर्क गरेर उनी एक परपुरुषसँग छोरीसहित पन्जाब रहेको खबर प्राप्त भएको छ। प्राप्त खबर अनुसार माया परिवारलाई लैजाने ती पुरुषले घरमा फोन गरेर माया आफूसँग पन्जाबमा सकुशल रहेको फोन मार्फत जानकारी दिएको बुझिएको छ। त्यस्तै दर्शकबिन भरपर्दो एन गुणस्तरीय सेवाको सुनिश्चितता गरी उपभोक्तालाई निर्वाध रूपमा इन्टरनेट सेवा उपलब्ध गराउन नियामक नेपाल दूरसञ्चार प्राधिकरणले सम्बन्धित सेवा प्रदायकहरूलाई निर्देशन दिएको छ। अत्यावश्यक सेवा अन्तर्गत पर्ने इन्टरनेट सेवा अवरुद्ध गरे कानुन बमोजिम हदैसम्मको कारवाही गर्ने पनि प्राधिकरणले विकृति मार्फत सेवा प्रदायकलाई जानकारी गराएको छ। बिहिबार वैशाख 20 मा केही इन्टरनेट सेवा प्रदायकहरूले इन्टरनेट सेवा अवरुद्ध भएको सम्बन्धमा प्राधिकरणको गम्भीर ध्यान आकर्षण भएको विकृतिमा भनिएको छ। प्राधिकरणका प्रवक्ता सन्तोष पौडेलद्वारा हस्ताक्षरित विकृतिमा प्राधिकरणको अनुगमन तथा निरीक्षणबाट केही सेवा प्रदायकहरूको सेवा अवरुद्ध भएको पुष्टि भएको र तत्काल प्राधिकरणबाट लिएको पहल कदमी र सरकारवालाहरूबाट भएको सहयोग एन समन्वयले केही समयभित्र नै इन्टरनेट सेवा सुचारू भएको थियो। त्यस्तै दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाले इलाम 2 को उपनिर्वाचन परिणाम पार्टी संगठन अभियानलाई पुनः विचार गर्ने अवसर भएको निष्कर्ष निकालेको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय समितिमा बसेको सचिवालय बैठकले उपनिर्वाचन परिणामलाई जनताले बेलैमै घन्टी बजाएर सचेत बनाएको निष्कर्ष निकालेको महामन्त्री डाक्टर मुकुल ढकालले जानकारी दिनुभयो। 2084 मा यस्तो परिणाम आए हामीलाई ठुलो क्षति पुग्ने थियो। जनताले बेलैमै घन्टी बजाइदिएका छन्। आजको बैठकको निष्कर्ष यही थियो। अब हामी पार्टी संगठनलाई पुनः व्यवस्थित गर्नेछौँ उनले भने। इलामका जनताले घन्टी नबजाई पार्टीलाई साङ्केतिक घन्टी बजाइदिएकाले पार्टीको सैवालोकन जरुरी देखिएको पनि उनले बताए। त्यस्तै पार्टी स्थापनाको दिनदेखि आजको दिनसम्म केही के कति सही गर्यौँ, के कति गलत गर्यौँ, पार्टीमा गर्नुपर्ने सुधारहरू के हुन सक्छन् आगामी कार्य दिशा के हुने लगायतका विषयमा पुनः मूल्याङ्कन गर्ने पनि निर्णय गरेका छौँ उनले भने। त्यसका लागि पार्टी महामन्त्रीलाई असार 1 गतेभित्र प्रतिवेदन तयार पारी पार्टी सचिवालय बैठकमा पेश गर्ने जिम्मेवारी दिएको छ। त्यसका लागि महामन्त्री सहितको टोली जेठको दोस्रो सातादेखि देश दौडाहामा निस्कने पनि उनले बताएका छन्।
त्यसबीचमा हामी पार्टीका नेता, कार्यकर्ता, समर्थक, शुभेच्छुक, विभिन्न क्षेत्रका व्यक्तिसँग राय, सुझाव, परामर्श पनि लिनेछौँ। यस आधारमा प्रतिवेदन तयार पार्ने र पार्टीलाई व्यवस्थित तुल्याउनेछौँ, उनले भने। उनले पार्टीको नीति, दृष्टिकोण, कार्यदिशा पुनरावलोकनका अतिरिक्त नेता कार्यकर्ता बीच पुरस्कार र दण्डको विधिलाई पनि प्रभावकारी रूपमा कार्यान्वयन गरिने बताए। यसैबीच वैशाख 29 का लागि तय भएको केन्द्रीय समितिको बैठक स्थगित भएको छ। महामन्त्रीले प्रतिवेदन तयार पारेपछि मात्रै बैठक बस्ने गरी सारिएको उनले बताए। यस्तै मन्त्रालय लगायत पार्टी सञ्चालनका लागि थप टिम बनाउने निर्णय पनि शुक्रबारको बैठकले गरेको छ। बनेका टिमहरू पुनर्गठन गर्ने र टिममा सहभागिताहरूको हाजिरी हेरेर कार्य सम्पादन मूल्याङ्कन गरिने उनले बताए। यस्ता टिम बनाउन पार्टी महामन्त्रीलाई अख्तियारी प्रदान गर्ने निर्णय पनि बैठकले गरेको छ।